श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए। श्रीतार्थम सागर नेपाली स्वरूप रास ग्रन्थको 22औं प्रकरण। आनन्दपूर्ण रासलीलाको खेल गर्न सखीहरूमा बडो उमङ्ग भयो। रासलीला बिहार गर्दै सखीहरूले सुख लिन्छन्। यस धरतीबाट सुन्दर ज्योति उठेर आकाशमा गइ मिलेको छ। चन्द्रमाको तेज पनि हटेर जाँदैन। यमुना किनारको बालुवा पनि अत्यन्त उज्जवल छ। शरद ऋतुको रात्रि नयाँ चन्द्रमा सबै नै रसानन्ददायक देखिन्छन्। दशै दिशा प्रकाशित छन्। यसका बारेमा अलिकति इशारा मात्र पनि गर्न सकिँदैन। वनको ज्योतिको के वर्णन गरौं? पात फलफूल सबै झलझलाकार भइरहेछन्। सम्पूर्ण सामग्री सहित वृन्दावन ज्योतिले जगमगाइरहेछ। पशुपन्छीका अनेकौं नाम छन्। तिनका पखेटामा विचित्रका बुट्टाहरू बनेका छन्। अवलोकन गर्दा मनको इच्छा मेटिँदैन। सबै बेग्ला बेग्लै युक्तिका छन्। खेल्दाखेरि भूषणको किरण घुमेर ब्रह्माण्ड नै घुमेको हो कि जस्तो देखिन्छ। सखीहरूका शरीरमा हर्ष छाएको छ। कमलको फूल फक्रे झैं सखीहरू खुसीले प्रफुल्लित भएका छन्। यस प्रकार यो खेल गर्दा मनमा महान आनन्द उब्जियो। सबैका चित्तमा प्रियतमसँग प्रेम गर्ने चाहना उब्जियो। प्रेमको तीव्र प्रभाव चल्न गयो। सखीहरू सुरवीरमा पनि अति सुरवीर भएका छन्। सबै चैतन्य रूपमा मिलेर अधरामृत पिउँदछन्। इन्द्रावती प्रेमानन्द लीला गर्नुहुन्छ। यो खेल भङ्ग गर्नु हुँदैन। इन्द्रावती खेल्दै घुम्दै प्रियतमसँग शोभायुक्त चुम्बन दिनुहुन्छ। श्री इन्द्रावती प्रेमानन्द लीला गर्नुहुन्छ। यो खेल भङ्ग गर्नु हुँदैन। इन्द्रावती खेल्दै घुम्दै प्रियतमसँग शोभायुक्त चुम्बन दिनुहुन्छ। शोभायुक्त चुम्बन दिनुहुन्छ। चौपाई 9 प्रकरण 22 चौपाई 527। बोलो श्री प्राणनाथ प्यारे की जय। राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए। श्रीतार्थम सागर नेपाली स्वरूप रास ग्रन्थको 23औं प्रकरण। भ्रमण गायन। हे प्रियतम वर, आउनुहोस् हजुर र म मिलेर घुमौं। अनेक किसिमका बानी गाउँ। हे प्रियतम, अनेकौं प्रकारका आनन्द रस उब्जाएर म हजुरकी उन्मादयुक्त प्यारी भौँ। घोगराको लयमा गाउँ। अरू कैयौं रसिला स्वर छन्। त्यसमा मसिनो मसिनो र मसिनोमा पनि मसिनो मिठो मधुर र रसयुक्त स्वर छन्। हे प्रियतम, घुमण्डलो भन्ने खेलमा घुम्न मलाई अति हर्ष लागेको छ। सामान्य सामान्य भएर घुमौं। हे प्रियतम, होड बाजी लगाएर घुमौं। हामी खेलमा बाजी थापेर खेल्दछौं। सखीगण, तिमीहरू सबै हेरेर बस। मैले हारे भने मेरा उपर हाँसो गर। मेरा प्रियतम हार्नुभयो भने उहाँका उपर चाहिँ कोही पनि नहाँस। प्रियतम मिठो वचन गाएर मसँग घुम्ने खेल खेल्नुहुन्छ। अङ्ग वस्त्र भूषण सबै राम्रा लाग्दछन्। बीच बीचमा कण्ठ पनि मिलाउनुहुन्छ। गानामा प्रियतम हार्नुभयो, प्रियतम हार्नुभयो भन्ने स्वर निस्कन्छन्। हाँसेर हर्ष उब्जाउँछन्। घोगरे रागमा मैले जिते भन्दछन्। सबै सखीलाई यसरी इन्द्रावती हँसाउँछिन्। यो घुम्ने नृत्यमा सखीहरूको हाँसो केही गरेर पनि रोकिएन। लर्खराएर भूमिमा लडे पनि। हाँस्दा हाँस्दा पेट एकदम खाली हुन लाग्यो। यो खेल हेरेर सखीहरू भन्न लागे। इन्द्रावतीले अडान राखिन्। सबै सखीलाई पनि उनी अति प्यारी लागिन्। प्रियतमलाई त झन विशेष रूपले प्यारी लागिन्। यो खेल हेरेर सखीहरू भन्न लागे। श्री इन्द्रावतीले अडान राखिन्। सबै सखीलाई पनि उनी अति प्यारी लागिन्। प्रियतमलाई त झन विशेष रूपले प्यारी लागिन्। चौपाई 8 प्रकरण 23 चौपाई 535। बोलो श्री प्राणनाथ प्यारे की जय। राज श्यामा राज
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 24औं प्रकरण भाव घर्षण लीला। हे प्रियतम, अब कोइना जुदाउने खेल गरौं, प्रेमका साथ वचन पनि गाउँ। हजुर मन, वचन र कर्मले सिक्नुहोस्। हजुरलाई म यो खेल सिकाउँछु। यो खेल जोड तोडको छ। यसमा अङ्गलाई घुमाएर थम्का दिनु पर्दछ। खेल्दाखेरि अनेकौं शोभा धारण गर्नु पर्दछ। हात हलाउँदै गाउनु पनि पर्दछ। यो खेल हातले, कुइनाले र चरणले खेल्नु पर्दछ। फेरि यस खेलमा आनन्द विलास गरेर प्रेमको सुख लिनु पर्दछ। यसअघि प्रियतमले मसँग कुइनाको खेल खेल्नुहुन्छ, अनेकौं प्रकारले अङ्ग घुमाउनुहुन्छ। यस्तो खेल देखेर सखीहरूले अर्को खेल गर्न चाहेनन्। उभिएर दुईजनाको खेल हेर्न लागे। हातले ताली दिन छोडेर कुइनाले ताली दिन थाले। कुइना जुदाउन छोडेर फेरि हातले ताली दिन थाले। अङ्गलाई मर्काएर आँखा घुमाएर कटाक्ष गर्दछन्। यी दुईले सबैको मनलाई हरण गर्दछन्। यस खेलको आनन्द रस यति छ भनेर कति वर्णन गरौं। नाचको रंग यस्तो छ कि हात पाउका सबै भूषणले एउटै स्वर निकाल्दछन्। लट्कने चालले गाउँछन्, नाच्छन् र अङ्ग घुमाउँदछन्। लट्कने चालले खेल पनि खेल्दछन्, हास्य पनि गर्दछन्। यसरी लट्कँदै श्रीकृष्णलाई पनि साथमा लिन्छन्। हाम्रा प्रियतम श्रीकृष्णमा एक गुण देखिन्छ, मानौ कि यो खेल सबै उहाँले पहिले नै सिकिसक्नु भएको रहेछ। इन्द्रावतीमा चाहिँ 2 गुण छन्, एक चतुराई र दोस्रो तन्मय भएर खेल्न सक्ने गुण। हाम्रा प्रियतम श्रीकृष्णमा एक गुण देखिन्छ, मानौ कि यो खेल सबै उहाँले पहिले नै सिकिसक्नु भएको रहेछ। श्री इन्द्रावतीमा चाहिँ 2 गुण छन्, एक चतुराई र दोस्रो तन्मय भएर खेल्न सक्ने गुण। दोस्रो तन्मय भएर खेल्न सक्ने गुण। चौपाई 8 प्रकरण 24 चौपाई 543। बोलो श्री प्राणनाथ प्यारे की जय। राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए। जेहि विद राखे धनी तेहि विद रहिए, जेहि विद राखे धनी तेहि विद रहिए। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 25औं प्रकरण रसको खेल। हे प्रियतम, आउनुहोस् अब रसको खेल गरौं, आपसमा अङ्कमाल गरौं। आपसमा अङ्कमाल किन नगर्ने? हे प्रियतम, यो भेष कसरी बनाउनु भयो? म त यो देख्दा साह्रै मोहित भएँ। हजुर मबाट एक क्षण मात्र पनि अलग नहुनुहोस्, म वियोग सहन सक्दिन। हे प्रियतम, अत्यन्त आनन्ददायक र सुन्दर यो भेषलाई साह्रै नै प्यारो लागेको छ। मेरा दृष्टिबाट अलग नहुनुहोस्। हजुरलाई हेर्दाखेरि मेरो सम्पूर्ण अङ्ग शीतल हुन्छ। हे प्रियतम, यो भेष मलाई साह्रै नै राम्रो लागेको छ। लहराले रुखलाई बेरे झैं यसले मलाई मोहित गराएको छ। मैले हजुरतर्फ दृष्टि दिएपछि मेरा आँखा झिमिक्क पनि हुँदैनन्। प्रियतम, झन्झन आनन्दको रूप देखिन्छ। खेल्दाखेरि सबै कुराको आनन्द गरी बक्सियोस्। छिनछिनमा अङ्कमाल पनि गरी बक्सियोस्। मेरो अधरको रस हजुरले पान गर्नुभयो भने मेरो मन प्रसन्न हुन्छ। हे प्रियतम, अङ्गमा उमङ्ग यस्तो असीमित छ। आनन्द विलास गर्नुहोस्। मबाट एक पलक मात्र पनि अलग नहुनुहोस्। मेरो गलाबाट हात पनि नजिक्नुहोस्। हजुरलाई जब म सामान्य भएर हेर्दछु तब कामना अथवा मकरन्दले साह्रै जोड गर्दछ। हे प्रियतम, तसर्थ मसँग अङ्कमाल गर्नुहोस्। यसो गर्नाले मलाई आनन्द हुन्छ। खेल्दाखेरि मलाई अङ्कमाल गर्नुहोस्, यो पनि ठूलो आनन्द हो। सखीहरूले हेर्दा अधरामृत पिउनुहोस्, यसो गर्नाले बडो आनन्द हुन्छ। यसरी आलिङ्गन गर्दा, अमृत पिउँदा र अनेक लीला विहार गर्दा धेरै नै विनोदपूर्ण हाँसो हुन्छ। यस्तो अति भिडाभिड नगरी बक्सियोस्। हे प्रियतम, मेरो श्वास थुनिन्छ। यसरी आलिङ्गन गर्दा, अमृत पिउँदा र अनेक लीला विहार गर्दा धेरै नै विनोदपूर्ण हाँसो हुन्छ। यस्तो अति भिडाभिड नगरी बक्सियोस्। हे प्रियतम, मेरो श्वास थुनिन्छ। हे प्रियतम, मेरो श्वास थुनिन्छ। चौपाई 9 प्रकरण 25
चौपाई 552। बोलो श्री प्राणनाथ प्यारे की जय। श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विद राखे धनी तेहि विद रहिए, जेहि विद राखे धनी तेहि विद रहिए। श्री तारतम सागर नेपाली स्वरूप राजग्रन्थको 26औं प्रकरण। हे सखीगण, मेरा प्रियतम एक प्रकारले मसँग कुरा गर्नुहुन्छ। गलामा गला मिलाएर तानेर अङ्ग नजिक ल्याएर बडो चित्त दिएर चुम्बन गर्नुहुन्छ। मेरा प्रियतममा अनेकौं कला छन्, अङ्गमा अमित बल छ, धेरै शक्ति लगाएर खेल्नुहुन्छ। अखण्ड अविनाशी रस छ, प्रियतम धनधान्यले परिपूर्ण हुनुहुन्छ। हे सखी, तिमीहरू श्यामलाई हेर, कस्तो कस्तो काम गर्नुहुन्छ, कुनै कुरा पनि बाँकी राख्नुहुन्न। बडो प्रेमसँग सबैको इच्छा मेटाइदिनुहुन्छ। मेरा प्रियतमसँग श्यामाजी आनन्द विलास र विनोदपूर्ण हाँसो गर्नुहुन्छ। अमृत रूपी रंग लागेको छ। पूर्ण विश्वास राख, प्रेमपूर्वक चाहना बढाएर हेर। श्याम र श्यामाजीको युगल जोडी क्रीडा गर्नुहुन्छ। बडो आनन्दको खेल खेल्नुहुन्छ, आनन्दित हुनुहुन्छ। दुवै युगल जोडीको एउटै बुद्धि छ। दुवै श्याम श्यामा समान स्वरूपका छन्। दुवैले मुख पद्य प्रगाध रूपले मिलाउँछन्। अमृत रसका गुटका पिउँछन्। अमृत रसको लुट मचाइरहेका छन्। यस्तो लुट मचाउने काम अनीतिपूर्वक गर्छन्। श्याम श्यामा आलिङ्गन गर्दछन्, आनन्दको रस पिउँदछन्। यी दुवैले अखण्ड सुख लिन्छन्, पसिनै पसिना हुन्छन्। आफ्ना पतिसँग यसरी खेल्दा पसिनाले नित्रुक भिजेर श्यामाजी आउनुहुन्छ। इन्द्रावती भन्छन्, हे सखी सुन, अचम्मको कुरा, यी दुवै श्याम श्यामा एकाकार भएका छन्। हेर, दुवै मस्त भएर शानपूर्वक खेल्दछन्। श्री इन्द्रावती भन्छन्, हे सखी सुन, अचम्मको कुरा, यी दुवै श्याम श्यामा एकाकार भएका छन्। हेर, दुवै मस्त भएर शानपूर्वक खेल्दछन्। हेर, दुवै मस्त भएर शानपूर्वक खेल्दछन्। बोलो श्री प्राणनाथ प्यारे की जय। राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विद राखे धनी तेहि विद रहिए, जेहि विद राखे धनी तेहि विद रहिए। तारतम सागर नेपाली स्वरूप राजग्रन्थको 27औं प्रकरण। स्तम्भ लीला। हे प्रियतम, अब आपको खेल गरौं। हजुर पासमा आएर उभिनुहोस्। सखीहरूले बल गर्दा हजुर नडगमगाउनुहोस्। हजुर आपको रुख बन्नुहोस्। हामीहरू हजुरका चरण कमल पक्रेर बस्दछौं। आपको वृक्षलाई दही र दूधले सिंचन गर्नेछौं। यसो भन्दै परिक्रमा गर्नेछौं। कतिपय सखीहरू दूधले आपलाई सिंचन गर्न लागे। हामी प्रभुका चरण कमल समातेर बस्यौं। हामीले दृढ गरेर चरण समातेका छौं। हेरौं त हामीलाई कसले हजुरका पाउबाट छुटाउँदो रहेछ। हजुर बलपूर्वक खडा रहनुहोस्। हजुर अडिन सक्नु भएन भने हजुर प्रति सबै हाँस्नेछन्। यदि हामीले हजुरका चरण मजबुत रूपले पक्रन सकेनौं र हामीलाई थुतेर लगे भने सबैजना हामी प्रति हाँस्नेछन्। त्यसकारण चरणलाई खुकुलो नगर्नुहोस्, स्थिर भएर उभिनुहोस्। हजुर उपर धेरै जोड पर्यो भने हजुरले हामीलाई पनि बक्सियोस्। कयौं सखीले चरण समाते, हलन पनि दिएनन्। श्रीकृष्ण तथा सखीहरूलाई होशियार हुनुहोस् भने चोर्न आउने उपर हाँसो गर्न थाले। जुन सखी साँचो भएर चरण पक्रेर बसे तिनलाई केही गरे पनि छुटाउन सकेनन्। अन्य पक्षका चोरको अभिनय गर्ने सखीहरू बल गरी गरी थाके, तिनलाई उठाउन सकेनन्। जो प्रभुका चरण पक्रेर टिक्न सकेनन् तिनका उपर ठूलो हाँसो भयो। श्रीकृष्ण सखीहरू तथा इन्द्रावती ताली दिएर ठूलो ठूलो स्वरले हाँस्न लागे। जो प्रभुका चरण पक्रेर टिक्न सकेनन् तिनका उपर ठूलो हाँसो भयो। श्रीकृष्ण सखीहरू तथा इन्द्रावती ताली दिएर ठूलो ठूलो स्वरले हाँस्न लागे, ठूलो ठूलो स्वरले हाँस्न लागे। बोलो श्री प्राणनाथ प्यारे की जय। राज श्यामा राज
श्यामा कहिए राज श्यामा कहिए जेहि विद राखे धनी तेहि विद रहिए जेहि विद राखे धनी तेहि विद रहिए। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 28औं प्रकरण हाम फाल्ने लीला। हे मेरा प्रियतम, यो उड्ने खातको खेला हो, हामी सबै मिलेर यो खेल गरौं। यस भूमिको बालुवा अति सुन्दर छ, यसमा मृग उफ्रिँदै उफ्रिँदै हिँडौं। सखीहरूको मनमा ठूलो आनन्द भयो। यस खेलमा अतिशय सुख छ। आफ्ना प्रियतमका सामुन्ने बाजी लगाएर सबै सखीहरू खेलौं। पहिलो पल्ट श्री कृष्णजीले फाल हाल्नुभयो। इन्द्रावती भन्छन्, अब यसपछि म फाल हाल्छु। हे सखी, प्रियतमले फाल हाले भन्दा पनि राम्रो गरेर फाल हाले भने तिमीहरूले मेरो वचन मान्नु। हे सखी, प्रियतमले फाल हालेको हेर, अत्यन्त राम्रो प्रकारले फाल हाल्नुभयो। सखीले भने अंगत खुम्चाएर निशंक भएर फाल हाल्नुभयो। तेस्रो उपर हामी अर्पण हौ। अरे सखी, तिमीहरूले श्री कृष्णले फाल हालेको प्रशंसा गर्यो। यो त यिनले साधारण किसिमले फाल हालेको मात्रै हो। इन्द्रावतीले भनिन्, यस्तो फाल हाल्न त हामी सबै सक्छौं। यस्तो खेल सजिलैसँग गर्न सकिन्छ। हे सखी, पर्ख पर्ख तिमीहरूले श्री कृष्णको फाल हालेको बखान गर्यौ। अब मैले फाल हालेको हेर। यस्तो फाल हाल्ने त कतिले गरे, अलिकति बालुवा उडाए भन्दैमा तिमीहरू त्यसै मोहित भयो। कसका खेलमा हाँस्नु, कसले फाल हालेको मा बखान गर्नु, यो बडो आनन्दको खेल भयो। हामीले हाम्रा प्रियतमका साथ यस प्रकारसँग फाल हाल्ने खेल गर्यौं। यो खेल हेरेपछि अब नाच्ने खेल गर्नुपर्छ। इन्द्रावतीको खेल अत्यन्त रमणीय छ। उनले खेल्दाखेरि प्रियतम तथा सखीलाई खुसी पार्छिन्। यस्तो खेल गर्दा एक प्रहर रात्रि बित्यो। यो खेल हेरेपछि अब नाच्ने खेल गर्नुपर्छ। श्री इन्द्रावतीको खेल अत्यन्त रमणीय छ। उनले खेल्दाखेरि प्रियतम तथा सखीलाई खुसी पार्छिन्। अथवा यस्तो खेल गर्दा एक प्रहर रात्रि बित्यो। यस्तो खेल गर्दा एक प्रहर रात्रि बित्यो। चौपाई 8 प्रकरण 28 चौपाई 576। बोलो श्री प्राणनाथ प्यारे की जय। राज श्यामा कहिए राज श्यामा कहिए जेहि विद राखे धनी तेहि विद रहिए जेहि विद राखे धनी तेहि विद रहिए। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 29औं प्रकरण नृत्य। प्यारा प्रियतम, हजुर नृत्य गर्नुहोस्। हामीलाई हेर्ने साह्रै ठूलो इच्छा छ। प्रियतमको अद्भुत वेश देखेर सखीहरूलाई बडो आनन्द आइरहेछ। श्रीकृष्णले भन्नुभयो, सखीहरू, नृत्य त तिमीहरू नै गर। नारीहरूको नाच साह्रै राम्रो देखिन्छ। प्रेमका गीत पनि तिमीहरू नै गाओ। तिमीहरूका साथमा म स्वर मिलाउँला। सखीले भने, हे प्रियतम, सुनि बक्सियोस्, नृत्य कसरी गरिन्छ। हामीलाई नृत्य हेर्ने इच्छा छ। कृपा गरेर देखाइ बक्सियोस्। अङ्गमा उमङ्ग असीमित भएर आएको छ। नृत्यमा जस्तो प्रकारले पाउ चलाउनुहुन्छ, अरू अङ्ग र कम्मर जसरी घुमाउनुहुन्छ, मर्काउनुहुन्छ, जसरी फनन घुम्नुहुन्छ, हामी पनि त्यसै प्रकारले नाच्छौं, घुम्छौं। हातले पनि देखाइ बक्सियोस्। ठुमुक ठुमुक पाउ पनि चलाउनुहोस्। प्रेमको गीत पनि गाउनुहोस्। ती शब्दका अर्थ पनि बताउनुहोस्। कण्ठबाट राग पनि अलाप्नुहोस्। सखीहरूले स्वरमा स्वर मिलाउनेछन्। वंशी, बेनु, रबाब आदि ताल स्वर बजिरहनेछन्। करतालको स्वरमा स्वर मिलाएर चरमरी बाजा बजिरहेछन्। नवरङ्ग सखीका हातबाट श्रीमण्डल बाजा बजिरहेछ। साथै चङ्ग बाजा, तानपुरा, रङ्ग बाजा आदि बजिरहनेछन्। यस्तो वातावरणमा सबै सखीका बीचमा श्रीकृष्णजी नाच्नुहुन्छ। नाच्दा भूषणहरू बज्दछन्। धरतीबाट झम्कार शब्द उठ्दछ। शोभायमान मधुर ध्वनि उठ्दछ। खुब उमङ्ग बढेर आउँछ।
सुकुमार अङ्गले नाच गर्न लागे। एक पाउले मात्र टेकेर फनननननननन घुम्दछन्। झट्ट झट्ट ताल तोड्दछन्। ताता थेई को आवाज गुन्जिन्छ। यसरी एक प्रहर रात बितुन्जेल प्रेमानन्दमा मग्न भएर खेले। प्रियतमले सबै सखीसँग खेल्दा बडो प्रेम गर्नुभयो। इन्द्रावतीलाई अति आनन्द लाग्यो। उनी आएर श्रीकृष्णका पाउमा परिन्। रासलीलाको खेल गर्ने यो अत्यन्त सुन्दर मौका हो। ती सम्पूर्ण कुरा चित्तमा धारण गरेर हामीसँग आनन्दका साथ खेली बक्सियोस्। इन्द्रावती सुन्दर साथलाई भन्नुहुन्छ, खेल्ने उमङ्ग छुटेको छैन, चाहना अति बढिरहेको छ। ती सम्पूर्ण कुरा चित्तमा धारण गरेर हामीसँग आनन्दका साथ खेली बक्सियोस्। श्री इन्द्रावती सुन्दर साथलाई भन्नुहुन्छ, खेल्ने उमङ्ग छुटेको छैन, चाहना पनि बढिरहेको छ। चौपाई 12 प्रकरण 29 चौपाई 588। बोलो श्री प्राणनाथ प्यारे की जय। राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विद राखे धनी तेहि विद रहिए। जेहि विद राखे धनी तेहि विद रहिए। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 30औं प्रकरण। मृदङ्ग, चङ्ग, एकतारे, रङ्ग आदि बाजा बजाएर शरीरमा आनन्द उमङ्ग उब्जाएर सखीहरू एक स्वरले गाउँदछन्। करताल, ताल बाजा भव्य प्रकारले बज्दछन्। बिनाको मधुर झङ्कार भइरहेछ। यस्ता प्रकारका बाजा बजाएर सुन्दरी सखीहरू रासलीला खेल्दछन्। सखीहरू श्रृंगार गरेर सुन्दर आभूषण पहिरेर श्रीकृष्णका साथ अत्यन्त शोभा प्रदर्शन गर्दै राम्रो प्रकारले नाचिरहेछन्। धमकार शब्दका बीचमा झाँझरी, घुँघरी, काँबी, कडलाका सबै जोडी मिलेर एउटाको स्वर अर्कोमा सम्मिलित हुँदै थमकार शब्द गरेर फनननन घुम्दै सखीहरू ताल तोड्दछन्। जुन शब्द गाउँछन् त्यसको अर्थ हातबाट खुल्दछ। प्रियतमले ठूलो इच्छा गरेर त्यसको भाव प्रदर्शित गर्नुहुन्छ। सबै सखीसँग हाँस विलास गरेर अंगालो मारेर खेलको बीचमा यस्तो प्रेम गर्दछन्। विशेष प्रकारले भेष धारण गरेर आफ्नो अडान लिएर सुख लिएर मुखारविन्दबाट वंशीको सुरिलो ध्वनि निकाल्नुहुन्छ। धरतीमा धमकार शब्द भइरहेछ। गानाको गर्जना भइरहेछ। चाँदनी रातमा ज्योति झलमल गरिरहेको छ। वनमा रंग आनन्द छाइरहेछ। यमुना नदी शोभायमान छ। पशुपन्छीको कलरव मधुर ध्वनि गुन्जायमान भइरहेको छ। यस खेलको सुख देखेर पशुपन्छी प्यासा आँखाले हेर्दछन्। आँखा झिमिक्क पनि गर्दैनन्। इन्द्रावती सखी विशेष प्रकारले नृत्य गर्छिन्। बडो लगनले घुम्छिन्। नाता नातै ताल तोड्छिन्। अंगमा विशेष गुण छ। यस्तो आनन्द लिइरहेकी छिन्। बडो शोभाका साथ चुम्बन दिन्छिन्। नाता नातै ताल तोड्छिन्। अंगमा विशेष गुण छ। यस्तो आनन्द लिइरहेकी छिन्। बडो शोभाका साथ चुम्बन दिन्छिन्। चौपाई 12 प्रकरण 30 चौपाई 600। बोलो श्री प्राणनाथ प्यारे की जय। यहाँसम्म योगमाया रासमण्डलको रासरात्रिको दोस्रो प्रहरको खेल समाप्त हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय।